3000 मिटरबाट सर अनि 2000 मा 1000 मिटर तल गरिसकेको छ तल हजुर गाडी तारेको यहीँबाट सर यहाँबाट तारेको थियो सर गाडी डोजर लाएर ट्र्याक्टरले अनि हाम्रो अदाचुने गाउँपालिकाको कार्यकारी हाम्रो हाकिम साहब अंश महतरा सर हुनुहुन्छ उहाँ हाम्रो क्याम्पसको उहाँ स्टुडेन्ट पनि ल अफसर सरसँग सँगै उहाँ हेर्नेछु ल हाम्रो डाक्टर इन्द्र भण्डारी हाम्रो अफसर सर हुनुहुन्छ उहाँसँग हाम्रो कार्यकारी सर अंश महतरा सर यात्रा कस्तो रह्यो सर रमाइलो छ सर वा ल सर ल सर Hey, Raya, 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 Krishna, Raya, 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 Raya,
पुजारी त हुनुहुन्छ नि होइन ए ठिक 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 त्यहाँ गएर त्यो भिडियो क्लिप वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने राधा भेट्न यमुनाको किनार किनार आउने कृष्णजीलाई मोहने हो गुरु नमस्कार नमस्कार के कार्यक्रम हो यो शिला कार्यक्रम शिवजीको शिला हजुर राम्रो दिनमा आइएछ हस् खरपनाथ बाबाको चाहे हो खरपनाथ बाबाको हो हरिभक्त सर नमस्कार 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 खरपनाथ बाबाको चाहे हो जय जय आज राम्रो एकदम शुभ कार्यमा पनि हामी पनि आइएछ लाइन छ आज धर्म छ नि नमस्कार आराम हुनुहुन्छ नि होइन हाम्रो प्राध्यापक डाक्टर इन्द्र भण्डारी सर पूजा गर्दै हुनुहुन्छ सर थोरै एउटा दर्शन दिनुपर्छ सर क्यामेरातिर अलिकति ल गुरुले पनि ल हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालयबाट हाम्रो मास्टर डिग्रीको एक्जाम सञ्चालन भइरहेको छ त्यसको बाह्य पर्यवेक्षकको रूपमा सर आउनुभएको त्योको प्रतिनिधि प्राध्यापक डाक्टर इन्द्र भण्डारी सर र हाम्रो यहाँ शिव शर्मा ब्राह्मण यहाँ गुरु हुनुहुन्छ हाम्रो अनि हजुर हजुर हाम्रो भण्डारीजी शुभ नाम हाम्रो धनजित भण्डारीजी धनजित भण्डारीजी अलिकति ल एकदम सरको यहाँ पूजा आजा चलिरहेको छ हस् धन्यवाद धन्यवाद गुरु धन्यवाद भगवान्
यो देशकै अभिभावक हुनु शिक्षाको अभिभावक शिक्षा बिना हामीले केही पनि छैन हाम्रो शिक्षा संस्थाको द्वारा हामी सबै आएका नेपाली भोलिदेखि आगामी जिल्लाको लागि शिक्षालाई चित्रको सुधार शिक्षा क्षेत्रको प्रगति गतिको लागि चाहिँ हामीले आगामी खातमा जानको हामी र शिक्षाको पूजा पनि थियो र एउटा चान्सो बाइक हाम्रो अहिले एकदम सौभाग्य विचारले यो राम्रो दिन चुनाएर आएको छ अब हाम्रो पूजा सौभाग्यमा हामी आगामी भएकोमा पहिलो वर्ष हाम्रो सन्दर्भदेखि हनुमानको दर्शन भयो, एकदम पवित्र दिन पार राखिएछ होइन सर, या शिला राख्ने दिन पनि रहेछ आज, एकदम पवित्र दिनमा यो खानपुर गाउँपालिका वरिपरिका या लब्ध प्रतिष्ठित जानमानहरू पनि हुनुहुन्छ, उहाँहरू सबै भएको मौका पऱ्यो, आज एकदम राम्रो दिन हामी पारै आयो। यो इन्द्र भण्डारी प्राध्यापक डाक्टर सर एकदम सन्तानदेखि लिएर सक्नुको प्रदान चाहिँ सक्नुको विकास कामदेखि लिएर सबै आयो ऐश्वर्य नौसे गति भने मानिज दुरो भने सौरम शान्त नरे फलम हरे भगवन् भगवता नारायण जयन्ती मङ्गलाकाली भगवाली कपालिनी भगा श्यामा शिवादत्री शाश्वतानमस्ति भक्ता सफला सन्तु सन्तु मनोरथा शत्रुनम् बुद्धिनाथनम् भगवान् एकदम धार्मिक आफूभन्दा अरूलाई पनि सुरु गर्ने बचाव गर्ने धर्मको चाहिँ एउटा गुरु हुँदा पनि भयो, बुवा हुँदा पनि भयो, अहिले हुँदा पनि यो सुख शान्ति हो। त्यो ठाकुरले चाहिँ हामीले कहिल्यै पनि नबिर्सिनु भएन, हाम्रो ठुल्ठुलो कोष्ठमा त्रिया बढिरहोस्, घर परिवारमा पनि सबै केही कुरामा पनि कमी नहुने, सब चौकामा पनि खुल्ला चाहिँ ज्ञानको चाहिँ धनको चाहिँ सब कुरामा चाहिँ वरदान दिने भगवान्। ठुल्ठुलो मान्छेलाई लिएर आउँछु मैले, होइन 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 उहिलेदेखि पहिलादेखि ठुल्ठुलो मान्छेलाई मैले लिएर आउँछु यहाँ दर्शन गराउँदा होइन गुरु, ल त गुरु हस् नमस्ते नमस्ते। प्रसाद काकुनाथ बाबाको दर्शन गरेर आउँछु।